उत्तरले धरहरा भन्ने गीत धेरैले सुन्नुभएको होला, तर अहिले काठमाडौँमा 22 तलाको धरहरा बन्दैछ। मुख्तियार भीमसेन थापाले विक्रम सम्मत 1882 पत्नी त्रिपुरा सुन्दरीको सम्झनामा निर्माण गर्न लगाएको 11 तले धरहरालाई 90 सालको भूकम्पले क्षतिग्रस्त भएको थियो। त्यसपछि सो धरहरालाई 9 तले बनाइएको थियो, तर 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले उक्त 9 तले धरहरा पनि भत्कियो। धरहरा भत्किएको करिब 10 महिनापछि सरकारले 2072 साल फागुन 4 गतेको ऐतिहासिक धरोहर पुनर्निर्माण संकल्प घोषणा गर्यो। उक्त घोषणा कार्यक्रम मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा म बनाउँछु अभियान सुरु गरेका थिए। नागरिकको रकमबाट धरहरा निर्माणको उद्देश्य गर्दै प्रधानमन्त्री ओलीले आफ्नो एक महिनाको तलब 61,820 रुपियाँ पुनर्निर्माण कोषको खातामा हाली विदेश स्थित नेपालीहरूसँग समेत सहयोग आग्रह गरेका थिए। यसपछि विभिन्न संघ संस्था र व्यक्तिले धरहरा पुनर्निर्माण कोषमा रकम जम्मा गरेका थिए। यसरी क्षतिग्रस्त भएको धरहराको 3 वर्षपछि पुनर्निर्माण सुरु भएको थियो। यस धरहराको प्रधानमन्त्री ओलीले विधिवत रूपमा 2075 पुस 12 गते उद्घाटन गरेका थिए। अब निर्माण हुने धरहरा 79.2 मिटर अर्थात् 257.4 फिट अग्लो हुनेछ। बाहिरबाट 11 तलामा धरहराको भित्र 22 तला हुनेछन्। तीमध्ये 20 तलासम्म पुग्ने दुई तर्फी लिफ्ट हुनेछन्। एक पटकमा 10 व्यक्ति अट्ने लिफ्टको क्षमता हुनेछ। लिफ्टमा चढेर 20 तलामा पुगेपछि त्यहीबाट काठमाडौँ अवलोकन गर्ने कक्षको व्यवस्था हुनेछ। यो कक्षमा एक पटकमा 54 जना अट्नेछन्। त्यसको भुइँतलामा धरहरा सम्बन्धी सङ्ग्रहालय हुनेछ। भूकम्पका क्रममा भत्किएको धरहराको ठुटोलाई सिसाले घेरेर राखिनेछ। धरहराको बेसमेन्टमा 347 कार र 700 मोटरसाइकल अट्ने पार्किङ हुनेछ। त्यस्तै परिसरमा बगैँचा र पानीको फोहोरा सञ्चालन हुनेछ। पानीको फोहोरा 50 फिट अग्लो हुनेछ। पहिलाको धरहरा भन्दा नयाँ बन्ने धरहरा थप चौडा हुनेछ। त्यहाँ 2 लिफ्ट रहनेछन्, साथै एउटा परम्परागत भर्याङ पनि हुनेछ। आगन्तुकले 2 मध्ये 1 रोजेर प्रयोग गर्न सक्छन्। 42 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा बगैँचा, सङ्ग्रहालय, रङ्गीन जल फोहोर, प्रदर्शनी कक्ष र पुस्तकालय, पार्किङ स्थल, रेस्टुरेन्ट र व्यापारी पसल समेत हुनेछन्। पहिले गौस्वारा हुलाक भएको स्थानमा उद्यान बन्नेछ। उद्यानभित्र बस्ने ठाउँ ढुङ्गेधारा हरियाली चौर र चमेरा गृह हुनेछ। यहाँ पढ्न, ध्यान गर्न या आरामसँग बस्न चाहने सबैको लागि सुविधा उपलब्ध हुनेछ। धरहराको 18 तलामा अवलोकन कक्षसहित सङ्ग्रहालय, फोहोरा, बगैँचा र खाजाघर पनि रहनेछन्। धरहराको पुनर्निर्माण सकिएपछि यसबाट बसन्तपुरसँग जोडेर पर्यटन व्यवस्थापन गर्न सकिने अपेक्षा गरिएको छ। पुनर्निर्माण 50% पुरा। धरहरा पुनर्निर्माणको ठेक्का रमन कन्स्ट्रक्सनले पाएको छ। पुनर्निर्माणका लागि 3,48,16,91,240 रुपियाँ लागत अनुमान गरिएको छ। धरहराको अहिले 20 तलाको ढलान गर्ने काम भइरहेको छ। 2 वर्षका अवधिमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको भए पनि सोही अनुरूप काम हुन नसकेकोले सरकारवालाहरू चिन्तित छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सम्पदा विज्ञ राजकुमार मानन्दरले सुरुवाती चरणमा तीव्र रूपमा निर्माणको काम भए पनि पछिल्लो समय सोही अनुरूप काम अघि बढ्न नसक्दा थप गरिएका समयमा पनि काम सकिन्छ भन्नेमा शङ्का उब्जिएको बताए। पुनर्निर्माण प्राधिकरणका इन्जिनियर विशाल दाहालले भने धरहरा पुनर्निर्माणको काम धमाधम भइरहेको र हालसम्म 60% काम सम्पन्न भएको बताए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 साल असोज 20 गतेभित्र धरहराको सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्ने गरी रमन कन्स्ट्रक्सनसँग 2075 सालमा सम्झौता गरेको थियो। त्यस लगत्तै रमन कन्स्ट्रक्सनले 2075 कार्तिक महिनादेखि निर्माण कार्य सुरु गरेको थियो। कोभिड-19 कारण लकडाउन हुँदा निर्माण कार्य प्रभावित भएको भन्दै कन्स्ट्रक्सनले 21 महिना थप समय माग गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 9 महिना समय थपेको थियो।